पार्लियामेन्टरी अभ्यास त छोटैमा सङ्केत देखिएको छ, राज्य सन्तुलन गुमाउँदैछ, राज्यको अङ्गहरू सन्तुलन गुमाउँदैछ। सिङ्गो राज्य व्यवस्था आज सत्तामा पुग्नेहरूले सरकारमा पुग्नेहरूले क्याप्चर गरेर अगाडि गएर सर्वसत्तावाद लाग्न खोजेको सङ्केतहरू देख्न थालेका छन्। यसका लागि कडासँगले हामी उठ्न सक्नुपर्छ। हाम्रो कोही दुश्मन छैन, तर हामी सबैसँग प्रतिस्पर्धा गर्छौँ। तर सर्वसत्तावाद लाग्ने खेल भयो भने हामी सबैभन्दा कडा, सबैभन्दा दह्रो चट्टानको रूपमा हुन सक्नुपर्छ नेपाली राजनीतिमा। कम्युनिस्टहरूको जस्तो शत्रु शब्द हाम्रो राजनीतिक दृष्टिमा छैन, हाम्रो प्रतिस्पर्धा छ पार्लियामेन्ट्री सिस्टममा, डेमोक्रेसीमा। तर यदि तानाशाही व्यवस्था खडा हुन सक्छ भने, खडा गर्ने प्रयास गरिन्छ भने, त्यसलाई रोक्नको लागि नेपाली काङ्ग्रेस पार्टी चट्टानको रूपमा हिमालय जस्तै उभिन सक्नुपर्छ। सामुन्ने त्यो ताकत हामीले आफैभित्र खोज्नुपर्छ। छरिएर रहेको काङ्ग्रेसले, आफैभित्र स्काट भएको विचारले काङ्ग्रेस, आफैभित्र टुटुट भएको काङ्ग्रेस, तलदेखि माथिसम्म अनेकौँ गुनासो मात्रै व्यक्त गर्न सकेको काङ्ग्रेस आज आवश्यकता होइन। काङ्ग्रेस पार्टी बृहत् एकताका साथ अगाडि बढ्ने, विचारका आधारमा, नीतिकै आधारमा, रणनीतिकै आधारमा, नेता विशेषका आधारमा होइन, कार्यक्रमका आधारमा, मेहनतका आधारमा एउटा बृहत्तर एकता काङ्ग्रेस पार्टीले खोजेर अभियान राम्रो हो। तर समग्रमा पार्टीभित्र सुधार ल्याए, समग्रमा पार्टीभित्र परिवर्तन ल्याए, परिवर्तन हाँक्न सक्ने काङ्ग्रेस, परिवर्तनलाई व्यवस्थापन दिन सक्ने काङ्ग्रेस, अहिलेको नेतृत्व दिन सक्ने काङ्ग्रेस राजनीतिमा, अहिले पनि बाटो देखाउन सक्ने काङ्ग्रेस नेपालको राजनीतिमा यो बन्न सक्नुपर्छ। फेरि अब हामी बाटो सरकारले देखाउन सक्दैन, बाटो देखाउने काङ्ग्रेस चिन्ता गरौँ निर्वाचन हारे पनि, तर हिँड्दाबोधले ग्रस्त हुनुपर्ने कुनै कारण छैन। मसँगै काम गर्नुभएका थुप्रै युवक साथीहरू आज कार्यक्रम देखिरहेको छु, तपाईँहरूलाई याद छ, र तपाईँहरूको अखिलको कार्यालयको मुनिपट्टि बसिरहेको तपाईँहरूलाई याद छ, तपाईँहरूलाई याद छ, र तपाईँहरूको हाम्रो आन्दोलनलाई बदम खाने आन्दोलन भनेर गिजाइएको तपाईँहरूलाई याद छ, तपाईँहरूलाई याद छ बागुदारदेखि पुतलेश्वरसम्म हामी दिनमा कतिपटक कुद्यौँ भन्ने याद छ। त हामी त्यही कुदेर गणतन्त्र जिन्दाबाद भनेर नारा लगाइरहेको बेलामा बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने, चन्द्रमा पुगिँदैन भन्ने नेताहरू आज सिंहदरबारको कुर्सीमा हुनुहुन्छ, तर गणतन्त्र नेपालको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। हामी हारेका छौँ, हामी जितेर आएका छौँ। म सिमरन नगरको मेयरलाई यही कार्यक्रममा देखिरहेको छु, मैले पटक पटक साथीहरूलाई कुरा सम्झाएको छु। म त्यो ठाउँमा निर्वाचनको प्रचार प्रसार क्रममा मत माग्न गएको थिएँ, म मत माग्न जाँदै गर्दा राजेन्द्र महतोजी पनि मत माग्न आउनु भएको थियो। त्यहाँबाट मत मागेर हामीहरू सिमरा केपीहरूजी मत माग्न आउनु भएको थियो। सिमरन नगर जित्यौँ, सिमरा हार्यो, कहीँ जित्यौँ होला, कहीँ हार्यौँ होला। त राजेन्द्र महतो सिमरनगढबाट सिमरा गएर मत माग्न सक्नुहुन्न थियो, केपी ओली सिमराबाट सिमरनगढ गएर मत माग्न सक्नुहुन्न थियो। निर्वाचन जित्यौँ होला, हार्यौँ होला, तर सिमरा र सिमरनगढमा दुवै पटक, दुवैमा एकैपटक उभिन सक्ने पार्टी केवल नेपाली काङ्ग्रेस मात्र थियो। नेपाललाई जोड्ने पार्टी हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हामी हारेका छैनौँ, हामी जितेका छैनौँ।